हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको सेट 28 मा धेरै नै महत्त्वपूर्ण 50 वटा एमसीक्यू जुन कि पहिलो पनि आइसकेको छ र आउने एक्जामको लागि पनि धेरै नै महत्त्वपूर्ण छ। आजको एमसीक्यू सेट लोक सेवा सिभिल सब इन्जिनियरमा 550 देखि 600 सम्म डिटेल्ड एक्सप्लेनेसन पाउन सक्नुहुन्छ। भिडियोज स्किप नगरी पूरा ध्यान दिएर हेर्नु होला, धेरै नै हेल्पफुल हुनेछ आउँदो कम्पिटिटिभ एक्जामको लागि। ल जाऊ आजको क्वेशन सेट तर्फ 550 देखि लिएर म 600 सम्म अहिले डिस्कस गर्छु। अब 550 मा रहेको छ द एक्सपान्सन जोइन्ट आर प्रोवाइडेड इफ द लेंथ अफ द कंक्रीट एक्सिड्स। यसको सही उत्तर हुनेछ 45 मिटर। यो म पहिलोको भिडियोमा पनि डिस्कस गरिसकेको छु सेट 27 मा। अब 551 मा के रहेको छ मोस्ट इम्पोर्टेन्ट स्टेप टुवर्ड्स ड्याम प्रुफिङ अफ अ वाल इज टु फाइन्ड आउट। यो जुन छ ड्याम प्रुफिङ अफ अ वाल, यो मोस्ट इम्पोर्टेन्ट स्टेप यसको के छ, ड्याम प्रुफिङ गर्नको मुख्य रिजन के हो, त्यही रिजन अफ ड्याम्पनेस यसकै कारणले हुन्छ। त्यही भएर मोस्ट इम्पोर्टेन्ट स्टेप टुवर्ड्स ड्याम प्रुफिङ अफ अ वाल इज टु फाइन्ड आउट रिजन अफ ड्याम्पनेस फाइन्ड गर्नको लागि के को कारणले ड्याम्पनेस भएछ त्यो फाइन्ड आउट गर्नको लागि ड्याम प्रुफिङ गर्ने गर्छ। त्यही भएर यसको सही आन्सर हुन्छ रिजन अफ ड्याम्पनेस। अब 552 मा के रहेको छ इन वन डे हाइट अफ स्टोन मेजनरी कंस्ट्रक्शन। हाइट अफ स्टोन मेजनरी कंस्ट्रक्शन वन डे में 0.8 मिटर सम्म मात्रै गर्न पाइन्छ र यही यदि ब्रिक मेजनरी भएको भए 1.2 मिटर हुन्थ्यो। यो कुरा पनि याद गर्नु होला। अब 553 मा के रहेको छ कंस्ट्रक्शन अफ हाफ ब्रिक एंड 100 mm थिक सोलिड कंक्रीट ब्लॉक वॉल विथ अटैच्ड हैज हाइट लिमिटेशन टू 3 मिटर हुन्छ। अब 554 मा के रहेको छ अ सीरीज अफ क्लोज कंटूर इन सर्वे कंटूर मैप इंडिकेट। 554 को चाहिँ सही आन्सर हुन्छ तपाईको। म पहिला यसको नि पनि डिस्कस गर्छु। ओभर ह्याङ्गिङ ग्राउन्ड सर्फेस कसलाई भन्छ, स्टीप भर्टिकल रिज कसलाई भन्छ, समिट और डिप्रेसन कसलाई भन्छ र युनिफर्म स्लोप चाहिँ कसलाई भन्छ। र 554 को आन्सर चाहिँ हुन्छ द स्टीप भर्टिकल स्लोप। र एउटा कुरा यो कन्टुरमा चाहिँ यो पनि याद राख्नु होला, टु कन्टुर जस्तो कि ओभर ह्याङ्गिङ क्लिफ कसलाई भन्छ भन्दाखेरि यदि टु कन्टुर यदि तपाईको टु कन्टुर क्रस इच अदर हुन्छ भने त्यसलाई ओभर ह्याङ्गिङ क्लिफ भन्छ र टु कन्टुर युनाइट इच अदर भइरहेछ भने भर्टिकल क्लिफ भन्छ त्यसलाई। यो दुईवटा कन्डिसनमा मात्रै क्रस र युनाइट हुन्छ कन्टुर, नत्र अरु कन्डिसनमा हुँदैन। र कन्टुर ड्राउन क्लोजर यदि ड्राउन क्लोजर छ भने त्यसलाई चाहिँ स्टीप स्लोप र कन्टुर जोइन मतलब कन्टुर जुन ड्राउन छ त्यो चाहिँ फारमा धेरै ग्यापमा छ त्यसलाई चाहिँ जेन्टल स्लोप भन्छ। यदि स्मल डिस्टेन्समा क्लोजरमा छ भने त्यसलाई स्टीप स्लोप भन्छ। त्यो पनि याद राख्नु होला। र सबभन्दा बढी सोधिने क्वेशन कन्टुरबाट अ सेट अफ रिंग कंटूर having higher value a set of contour ring contour having higher value inside भन्दाखेरि हिल भन्नु होला। र यदि हायर भ्यालु आउटसाइड यानी कि लोअर भ्यालु इनसाइड भन्दाखेरि पाउन्ड बुझ्नु होला। यो पनि याद राख्नु होला, धेरै पटक सोधिसकेको क्वेशन हो। र यसमा 554 मा त बी आन्सर हुन्छ स्टीप भर्टिकल रिज भनेर। कन्टुर को यही 4-5 वटा क्वेशन धेरै चोटी सोधिसकेको छ। अब 555 मा के रहेको छ a flat slab is supported monolithically built with slab। यो हुन्छ अन कोलम मा चाहिँ सपोर्टेड हुन्छ र मोनोलिथिकली बिल्ट विथ स्लैब मा चाहिँ मोनोलिथिकली जोइन्ट हुन्छ। अब 556 मा के रहेको छ इफ बीम इज लोडेड ट्राभर्सली द मैक्सिमम कंप्रेसिव स्ट्रेस डेभलप्ड ऑन। यदि बीम ट्राभर्सली यदि लोडेड छ भने मैक्सिमम कंप्रेसिव स्ट्रेस टॉप फाइबर मा हुन्छ, टीओ हुँदैन टीओपी हुन्छ। टॉप फाइबर याद गर्नु होला। यदि बीम लोडेड कंप्रेसिवली भन्दाखेरि बटम फाइबर हुन्थ्यो, त्यो पनि याद राख्नु होला। अब 557 मा के रहेको छ सेक्सन सच दैट अमाउंट अफ स्टील प्रोवाइड इज लेस देन दैट व्हाट इज रिक्वायर्ड इज। यसमा के भनेको छ सेक्सन सच दैट अमाउंट अफ स्टील प्रोवाइड इज लेस। यदि अमाउंट अफ स्टील लेस छ भने यसको चाहिँ अंडर रेनफोर्स हुन्छ
यदि अमाउन्ट अफ कंक्रीट लेस हुँदाखेरि त्यसमा ओभर रेनफोर्स हुन्थ्यो, यदि कंक्रीट हुन्थ्यो यदि क्वेशनमा भने यो पनि याद गर्नु होला। अब 558 मा के रहेको छ, in order to the degree of saturation S is equal to 75% भन्नाले 0.75 हुने भयो र यसमा के दिएको छ अरु void ratio E is equal to 0.67 छ। अरु के दिएको छ वाटर कंटेंट W is equal to 0.188 र स्पेसिफिक ग्राभिटी G is equal to what भन्ने छ हैन। त यसमा एउटा फर्मुला याद राख्नु होला, यसमा SE is equal to WG र WG भनेको G चाहिँ स्पेसिफिक ग्राभिटी SE by W, SE by W गर्दाखेरि 0.75 into 0.67 अनि बाई वाटर कंटेंट कति छ 0.188। यहाँबाट स्पेसिफिक ग्राभिटी आउँछ तर क्याल्कुलेटर युज गर्न दिया हुँदैन, त्यही भएर यस्तो क्वेशन त नदिनु पर्ने तर धेरै पटक सोधिसकेको छ, यो पनि रिमेम्बर गर्नु होला। यसको आन्सर चाहिँ डाइरेक्टली पनि याद गर्न सक्नुहुन्छ 2.68, यो 2-3 पटक सोधिसकेछ र फर्मुला अनुसार म भन्दिए जुन चाहिँ लोजिकली थियो अलिअलि क्याल्कुलेसन याद गर्नु होला र फर्मुला याद गर्नु होला, त्यस्तो टाइपको आयो भने स्किप नगर्ने। अब 559 मा के रहेको छ, the function of normal stress on failure plane is the function of normal stress on failure plane। तो 559 को यसको सही आन्सर हुन्छ शियर स्ट्रेंथ, यसको सही आन्सर हुन्छ शियर स्ट्रेंथ र कोहेसन के हुँदा हुन्थ्यो त्यो म भन्न गइरहेछु। द प्रोपर्टी अफ सोइल होल्डिङ इट्स गेन टुगेदर इज कॉल्ड कोहेसन भनेछ। द प्रोपर्टी अफ सोइल होल्डिङ इट ग्रेन टुगेदर इज कॉल्ड कोहेसन र सोइल डज नट पोजेस कोहेसन भनेको कोहेसनलेस सोइल जुन कि स्यान्डलाई भन्छ, यो पनि क्वेशन सोधेको छ र क्ले चाहिँ कोहेसिभ सोइल हो, यो पनि क्वेशन सोधेकै हो र मोर्स थ्योरी अफ शियर स्ट्रेंथले के भन्छ त द प्लेन अन व्हिच कम्प्रेसिभ स्ट्रेस आर मिनिमम इज कॉल्ड माइनर प्रिन्सिपल प्लेन, यानी कि कम्प्रेसिभ स्ट्रेस जहाँ मिनिमम छ त्यो चाहिँ माइनर प्रिन्सिपल स्ट्रेस र शियर स्ट्रेस एक्ट प्यारलल टु द फेलियर प्लेन सँग प्यारलल हुन्छ र नर्मल स्ट्रेस जुन छ शियर स्ट्रेस चाहिँ प्यारलल टु द फेलियर प्लेन हुन्छ, यो कुरा याद राख्नु होला। फेलियर प्लेन र नर्मल स्ट्रेस जुन छ नर्मल स्ट्रेस त्यो चाहिँ परपेंडिकुलर हुन्छ फेलियर प्लेन सँग, यो पनि याद राख्नु होला। मोर्स थ्योरी अफ शियर स्ट्रेंथबाट क्वेशन आइरहेको हुन्छ। मैक्सिमम शियर स्ट्रेस इज इक्वल टु भन्दाखेरि मैक्सिमम शियर स्ट्रेस इज इक्वल टु सिग्मा 1 माइनस सिग्मा 3/2, जसमा कि सिग्मा 1 चाहिँ मेजर प्रिन्सिपल स्ट्रेस र सिग्मा 3 चाहिँ माइनर प्रिन्सिपल स्ट्रेस हुन्छ र टौ इज इक्वल टु चाहिँ त्यही टौ इज इक्वल टु सिग्मा 1 माइनस सिग्मा 3/2 इन्टु साइन 2 अल्फा हुन्छ, यो पनि याद गर्नु होला। यो शियर स्ट्रेस को फर्मुला हो मोर्स सर्कल में। अब यस्तै क्रममा म गइरहेछु तपाईको 560 मा के रहेको छ, when a cohesive soil sample is subjected to a vertical compressive load the inclination of the crack to the horizontal is 45 degree, यसको सही आन्सर हुन्छ। र पास्कल्स लॉ इज अबाउट, पास्कल्स लॉ त हामीले धेरै पटक सुनिसकेका छौं र पढि पनि सकेका छौं, अनि यसको पास्कल्स लॉ को चाहिँ डेफिनेसन यो हो, यदि यसलाई म सिम्पली तरिकाले बुझाउन गइरहेको छु, यदि कुनै पोलिथिनमा तपाई पानी भर्नु भयो भने यदि त्यो पोलिथिनमा धेरै ठाउँमा तलपट्टि यदि पाल छ भने चारैतिर त्यो पानी एकै प्रेसरले चाहिँ डिस्ट्रिब्युट भएर झर्छ, त्यसलाई चाहिँ पास्कल्स लॉ भन्छ। र प्रेसर अफ अ लिक्विड इन ऑल डाइरेक्सन, यसको सही उत्तर चाहिँ सी हुन्छ। अब 562 मा के रहेको छ, म्यानोमिटर इज यूज्ड टु मेजर, म्यानोमिटर किन युज गर्छ त प्रेसर अफ अ फ्लुइड मेजर गर्नको लागि। त्यसमा अप्सन कुन हुन्छ त प्रेसर इन वाटर च्यानल पाइप इटीसी, ए अप्सन सही आन्सर हुन्छ। अब 563 मा के छ, व्हाट इफेक्ट इन क्वान्टिटी अफ मास अफ अ फ्लुइड, क्वान्टिटी अफ मास अफ अ फ्लुइड लाई इफेक्ट गर्ने यसमा कुन चाहिँ प्यारामिटर हो, यसमा कुनै पनि प्यारामिटर यस्तो छैन जुन कि क्वान्टिटी अफ मास अफ अ फ्लुइड लाई इफेक्ट गर्छ, न डिस्चार्ज छ न केही छ,
त्यही भएर यसको सही आन्सर हुन्छ तपाईको डी। न भेलोसिटी छ कुनै पनि छैन, क्वान्टिटी अफ मास अफ लिक्विडलाई इफेक्ट गर्ने। त्यही भएर अब 564 मा के छ, लेसिङ इन स्टील स्ट्रक्चर आर प्रोभाइडेड। लेसिङ किन प्रोभाइड गरेको हुन्छ, जब 2 और मोर सेक्सनलाई यदि कनेक्ट गर्नु छ भने कनेक्सनको ठाउँमा चाहिँ 2 और मोर सेक्सन कनेक्सनको ठाउँमा चाहिँ लेसिङ प्रोभाइड गरिन्छ। यसको सही आन्सर चाहिँ बी हो। अब 565 मा के छ, हायर लोड क्यारिङ क्यापेसिटी अफ स्ट्रट डिपेन्ड अन। 565 मा चाहिँ सही आन्सर हुन्छ तपाईको बी, लार्जर क्रस सेक्सन एन्ड स्मलर स्ट्रेंथ। यसको सही आन्सर हुन्छ। स्ट्रट भनेको चाहिँ स्ट्रक्चरल मेम्बर हो व्हिच इज मेनली सब्जेक्टेड टु कम्प्रेसिभ फोर्स चाहिँ हुन्छ र कम्प्रेसन मेम्बर चाहिँ कम्प्रेसिभ फोर्स चाहिँ कम्प्रेसन मेम्बर, अनि स्ट्रट चाहिँ स्ट्रक्चरल मेम्बर र जुन चाहिँ कोलम छ कोलम चाहिँ कम्प्रेसन मेम्बर हो र मे बी होरिजेन्टल र इन्क्लाइन्ड चाहिँ हुन सक्छ हैन। अनि होरिजेन्टल एन्ड इन्क्लाइन्ड मेम्बर युज्ड इन ट्रस जसलाई स्ट्रट भन्छ, र जुन भर्टिकल मेम्बर छ नि यो होरिजेन्टल यदि र इन्क्लाइन्ड मेम्बर छ नि यसलाई चाहिँ स्ट्रट भन्छ, र जुन यो भर्टिकल मेम्बर हुन्छ नि यसलाई चाहिँ कोलम हुन्छ, कोलम भनिन्छ। र L/R रेशियो चाहिँ अलवेज ग्रेटर देन 20 हुनुपर्छ, यो पनि याद राख्नु होला। फर स्ट्रट को केसमा चाहिँ L/R इज इक्वल टु ग्रेटर देन 20 हुनुपर्छ। र स्लेन्डरनेस रेशियो जुन छ स्लेन्डरनेस रेशियो यदि 180 भएको भए यसको कन्डिसन छ लोडिङ कन्डिसन, डेड लोड प्लस सस्पेंडेड लोड हैन, अनि डेड लोड प्लस विन्ड लोड यदि छ भने 250 हुन्छ स्लेन्डरनेस रेशियो, र 350 हुन्छ डेड लोड प्लस अफ रिभर्सल अफ फोर्स हुँदाखेरि 350 हुन्छ। त्यो पनि याद गर्नु होला, यो क्वेशन सोधेको क्वेशन हो। अब 566 मा के रहेको छ, द स्ट्रेंथ अफ स्ट्रक्चर इन वर्किङ स्ट्रेस मेथड अफ एनालाइसिस एक्सेस्ड विथ रिस्पेक्ट टु परमिसिबल स्ट्रेस। यसको सही आन्सर हुन्छ। र यस्तै क्रममा यदि तपाईको LSM लिमिट स्टेट मेथड हुँदाखेरि त्यसमा चाहिँ क्यारेक्टरिस्टिक स्ट्रेंथले चाहिँ हुन्छ, त्यो पनि याद राख्नु होला। जुन क्वेशन आउँछ त्यो हिसाबले हेर्नु होला, र वर्किङ स्ट्रेस र लिमिट स्ट्रेसमा कन्फ्युज नहुनु होला। त्यसमा LSM मा क्यारेक्टरिस्टिक स्ट्रेंथ FY भनेर र यसमा परमिसिबल स्ट्रेसले चाहिँ एनालाइज गरे हुन्छ। अब 567 मा के छ, 567 मा छ व्हिच अफ द फलोइङ रॉक युज्ड एज कंस्ट्रक्शन मटेरियल इन कंस्ट्रक्शन मटेरियल इज अ मेटामॉर्फिक रॉक। कुन यस्तो कंस्ट्रक्शन मटेरियल हो जुन तल दिएको अप्सनमा छ जुन कि चाहिँ कंस्ट्रक्शन मटेरियल रॉक चाहिँ मेटामॉर्फिक रॉक हो। यसको सही उत्तर हुन्छ तपाईको मार्बल, र ग्रेनाइट पनि युज हुन्छ तर त्यो चाहिँ इग्नियस रॉक हो, यो पनि याद राख्नु होला। र ग्रेनाइट र जिप्सम ग्रेनाइट र ग्रीन्सबाट क्वेशन सोधिरहेको हुन्छ। ग्रेनाइट चाहिँ इग्नियस रॉक हो जसको कम्प्रेसिभ स्ट्रेंथ हाई हुन्छ। ग्रेनाइट कम्प्रेसिभ स्ट्रेंथ यसमा हाई हुन्छ ग्रेनाइटमा, र इग्नियस रॉक हो ग्रेनाइट। र जुन ल्याटेराइट हो त्यसको लोएस्ट क्रसिङ स्ट्रेंथ हुन्छ, र ग्नीस मेटामॉर्फिक रॉक हो। ग्नीस चाहिँ मेटामॉर्फिक रॉक हो र यसको चाहिँ क्रसिङ स्ट्रेंथ हाई हुन्छ। त्यही भएर यसलाई चाहिँ कंस्ट्रक्शन मटेरियलको रूपमा युज नगरिकन ग्रेनाइटलाई गर्छ तर त्यो इग्नियस रॉक हो। र क्वेशनमा भनेको छ मेटामॉर्फिक रॉक जुन कि यसमा मार्बल मात्रै छ, सी अप्सन सही आन्सर हुन्छ। र ग्रेनाइट को कम्प्रेसिभ स्ट्रेंथ हाई हुन्छ र ग्नीस को चाहिँ क्रसिङ स्ट्रेंथ हाई हुन्छ, यो याद राख्नु होला, क्वेशन धेरै पटक सोधिसकेको छ। अब 568 मा के छ, 568 मा रहेको छ क्वीन इज इन अ ब्रिक वाल इज क्वीन चाहिँ कसलाई भन्छ ब्रिक वालमा, त द एक्सटेरियर एंगल और कोर्नर अफ अ वाल, यसलाई चाहिँ क्वीन भन्छ। बी चाहिँ सही उत्तर हो। र डिप्रेसन अन द टप अफ अ ब्रिक यसलाई चाहिँ फ्रोग भन्छ, FROG। र जाम भनेको अ पार्ट अफ अ वाल एट द साइड अफ ओपनिङ इन द मेजनरी, त्यसलाई जाम भन्छ, त्यो पनि सोधेको क्वेशन हो ब्रिकबाट। र अब 569 मा के छ,
The most important test to be conducted on stone used in dock and harbor. डक एंड हार्बर में चाहिँ यूज गर्ने स्टोन को सबभन्दा इम्पोर्टेन्ट टेस्ट कुन हो त्यसको सबभन्दा इम्पोर्टेन्ट टेस्ट वेट टेस्ट हो। वेट टेस्ट चाहिँ डक एंड हार्बर में यूज गर्नको लागि चाहिँ वेट टेस्ट गर्नुपर्छ र हार्डनेस भनेको रेसिस्टेंस टू एब्रेशन र फ्रिक्शन एंड वेयर हो र मेजरमेंट मोड सर्कल स्केल ले चाहिँ यसको मेजर गरिन्छ। हार्डनेस चाहिँ मोड सर्कल जुन छ नि मोड्स हार्डनेस स्केल त्यो लिएर चाहिँ यसको हार्डनेस चाहिँ मेजर गर्छ। द प्रॉपर्टी इज इम्पोर्टेंट फॉर फ्लोर पेभमेंट एप्रोन और ब्रिज etc यो हार्डनेस टेस्ट यसको लागि गर्नै पर्छ। फ्लोर पेभमेंट को लागि र एप्रोन र ब्रिज को लागि हार्डनेस टेस्ट गर्नु पर्छ र टफनेस टेस्ट भनेको मेजर अफ द इम्प्याक्ट हो भाइब्रेसन र इम्प्याक्ट लाई चाहिँ मेजर गर्ने दैट अ स्टोन क्यान विथस्ट्यान्ड र वेट टेस्ट चाहिँ डक एंड हार्बर को लागि युज गरिन्छ। इन्डिकेसन अफ स्टेबिलिटी अफ स्ट्रक्चर हो सच एज ड्याम रिटेनिङ वाल डक एंड हार्बर र रिटेनिङ वाल र ड्याम मा चाहिँ हेभियर स्टोन युज गरिन्छ यो पनि याद राख्नु होला र वेयर एज द आर्च भल्ट डोम्स यसमा चाहिँ लाइट स्टोन युज गर्छ यो पनि याद राख्नु होला। अब 570 मा के छ एज एन एडमिक्सचर पैराफिन वैक्स इज यूज्ड फॉर इम्प्रूविंग पैराफिन वैक्स इम्प्रूविंग प्रॉपर्टी वाटर प्रूफिंग प्रॉपर्टी इम्प्रूव गर्छ। अब 571 मा छ द स्लेंडरनेस रेशियो अफ अ मेसनरी वाल शुड नॉट बी मोर देन यसमा के भनेको छ स्लेंडरनेस रेशियो अफ मेसनरी वाल शुड नॉट बी मोर देन 20 भन्दा बढी हुनु भएन। यदि 20 भन्दा कम छ भने स्ट्रेस प्रॉब्लम क्रिएट गर्छ र 20 भन्दा बढी छ भने स्टेबिलिटी प्रॉब्लम क्रिएट गर्छ र स्लेंडरनेस रेशियो भनेको इफेक्टिव हाइट बाय इफेक्टिव थिकनेस हुन्छ। हाइट बाय थिकनेस हुन्छ इफेक्टिव हाइट बाय इफेक्टिव थिकनेस हुन्छ यसको इफेक्टिव थिकनेस र यो चाहिँ लेस देन और इक्वल टू 20 हुनु पर्यो यसमा वाल को लागि। यसमा सोधेको 5 चाहिँ 71 मा चाहिँ त्यही मेसनरी वाल को चाहिँ 20 भन्दा बढी हुनु भएन यो याद राख्नु होला र एक्सपान्सन जोइन्ट जुन छ त्यो 40 मिटर मा हुनु पर्यो र मिनिमम थिकनेस अफ एक्सपान्सन जोइन्ट 20 mm हुन्छ त्यो पनि नोट गर्नु होला। अब 572 मा लग्न गयो अब तपाईहरुलाई 572 मा के रहेको छ रिड्युस लेभल दिएको छ अफ अ बेन्चमार्क यति बैक साइड दिएको छ एंड द फोर साइड दिएको छ आरएल अफ द फरवर्ड स्टेशन। यसमा एउटा कुरा मात्रै याद राख्नु धेरै पटक क्वेशन सोधेको छ त्यही भएर यो नबिर्सनु नरट्नु पर्छ तपाईहरुलाई रट्नु पर्दैन। बेन्चमार्क जति छ 100 त्यसमा चाहिँ बैक साइड एड गर्नु होला 1.215 र त्यसमा चाहिँ फरवर्ड जुन फोर साइड छ नि 1.870 त्यो चाहिँ घटाइदिनु होला तपाईको फरवर्ड स्टेशन को आरएल आइहाल्छ। फरवर्ड स्टेशन को आरएल को लागि इज इक्वल टू बेंचमार्क प्लस अफ बैक साइड माइनस अफ फोर साइड यो याद राख्नु होला तपाईको क्वेशन सोल्भ हुन्छ। यसको सही आन्सर चाहिँ ए आउँछ ट्राई गर्नु होला। अब 573 मा के छ द पर्पस अफ सर्वेइङ अफ अ लोकेशन इज सर्वेइङ को चाहिँ मेन पर्पस के छ टू लोकेट द पोजिशन अफ अ पॉइंट इन हॉरिजॉन्टल एंड वर्टिकल प्लेन को लागि यसको सही आन्सर के हुन्छ 573 को चाहिँ सही आन्सर बी हुन्छ र सर्वेइङ को प्रिन्सिपल पनि याद गर्नु होला। द मेन प्रिन्सिपल के छ सर्वेइङ को जस्तो कि डेफिनेसन पहिला यो याद गर्नु होला डेफिनेसन पनि कति चोटी सोधिसकेको छ। सर्वेइङ इज द आर्ट अफ डिटरमाइनिङ द रिलेटिभ पोजिसन अफ डिस्टिंक्टिभ फीचर अन द सरफेस अफ अर्थ और बीनीथ द सरफेस अफ द अर्थ with the help of distance and direction यो याद गर्नु होला। र द मेन ऑब्जेक्टिव ऑफ सर्वेइंग के हो द मेन ऑब्जेक्टिव ऑफ सर्वेइंग इज टू प्रिपेयर द मैप एंड plan showing the relative position of existing feature by
which area, volume and other related quantities are determined. यानी कि कुनै पनि ठाउँको रिलेटिभ पोजिसन र त्यसको कति अप र डाउन छ, कटिङ फिलिङ सबै निकालेर एरिया, भोल्युम, त्यसको क्वान्टिटी कति छ सबै सर्भेइङबाट यसको मेन अब्जेक्टिभ त्यही हो। त्यो त्यसले नै सोधेको क्वेशन हो र यसको सही आन्सर के हुन्छ? बी चाहिँ सही आन्सर हुन्छ। अब क्वेशन नंबर 574 मा के रहेको छ? 574 मा छ द रिलेटिभली फिक्स पोइन्ट अफ नन एलिभेसन एबभ डेटम। यो पनि धेरै पटक सोधेको छ। बेन्चमार्क यसको सही आन्सर हुन्छ 574 को ए। 575 मा के छ? द मेथड अफ सेटिङ आउट स्टेशन इन प्लेन टेबल। इन प्लेस टेबल हुँदैन, प्लेन टेबल हुन्छ। सर्वे इन प्लेन टेबल सर्वे द फिक्सिङ विथ रेफरेन्स point of already plotted 2 or 3 station is यसको सही आन्सर कुन हुन्छ? 575 को सही आन्सर हुन्छ तपाईको डी, रिसेक्सन मेथड। र डिसेक्सन मेथडमा धेरै मेथडहरु छ। 2 point प्रब्लम, 3 point प्रब्लम, ब्याक रे मेथड, कम्पास मेथड, योहरु 2 point प्रब्लमहरुको हो। र 3 point प्रब्लम को मेथड पनि छ, मेकानिकल गेज मेथड, ट्रेसिङ पेपर मेथड, ग्राफिकल मेथड, लेहमान और इरर मेथड पनि छ। म यसमा सबै डिटेलमा भन्न गइरहेको छु, एकचोटी भन्छु, अर्को भिडियोहरुमा फेरि चाहिँ एक्सप्लेन गर्न धेरै नै टाइम लाग्छ। त्यही भएर रेडिएसन मेथड को सुन्नु होला। अल पोइन्ट एट भिजिबल फ्रम सिंगल स्टेशन हुँदाखेरि रेडिएसन मेथड भन्छ। र प्लेन टेबल एउटै ठाउँमा चाहिँ सेटअप गरेको हुन्छ। र इन्टरसेक्सन मेथड कसलाई भन्छ? त सेट टु स्टेशन सेटअप हुन्छ र लाइन कमिङ फर्स्ट र सेकेन्ड पोइन्टलाई चाहिँ बेस लाइन भन्छ। र इट इज सुटेबल फर माउन्टेनियस र जहाँ एन्डुलेटिङ टेरेन आइहाल्छ, इनएक्सेसिबिलिटी अफ अ पोइन्ट आइहाल्छ, फोरेस्टहरु आइहाल्छ, त्यहाँ चाहिँ इन्टरसेक्सन मेथड युज गरिन्छ। र ट्राभर्सिङ मेथड चाहिँ कम्बिनेसन अफ रेडिएसन र इन्टरसेक्सन मेथड हो। र कन्जस्टेड एरियाहरुको लागि चाहिँ ट्राभर्सिङ मेथड युज गर्छ। र यो यसमा चाहिँ सबै स्टेशनमा चाहिँ तपाईलाई यो पोइन्ट प्लेन टेबल चाहिँ राख्नु पर्छ इच सक्सेसिभ स्टेशनमा। र रिसेक्सन मेथड भनेको फिक्सिङ मेथड हो। प्रोसेस अफ डिटरमाइनिङ द लोकेसन अफ अ स्टेशन अकुपाइड बाय द प्लेन टेबल by means of drawing ray from station where location have already been plotted on sheet। जस्तो कि आज हामी शीटमा चाहिँ प्लोट गरियो र भोलि आउँदाखेरि त्यो पोइन्ट छैन हैन, त्यही पोइन्ट फाइन्ड आउट गर्नको लागि तपाई 2 point प्रब्लम र 3 point प्रब्लम चाहिँ युज गर्नुहुन्छ। र 2 point प्रब्लम चाहिँ भेरी टिडियस मेथड हो, धेरै टिडियस मेथड हो एज कम्पेयर टु 3 point मेथड। र टाइम पनि धेरै लाग्छ त्यसमा। त्यही भएर 3 point प्रब्लम चाहिँ प्रिफर गर्छौ। र यसको फाइन्ड आउट गर्ने तरिका चाहिँ मेकानिकल वा ट्रेसिङ पेपर मेथड र ग्राफिकल मेथड र लेहमान एन्ड ट्रायल एरर मेथड हो। यो चाहिँ याद गर्नु होला। र अब 576 मा के रहेको छ? 3 point प्रब्लम इज इन प्लोटेड अफ सर्वे इज सोल्भड बाय। यसको अहिले नै भने अल अफ द अबव, ग्राफिकल मेथड, लेहमान एन्ड एरर मेथड। अब मेकानिकल मेथड यो 3 वटै हुन्छ। अल अफ द अबव यसको सही आन्सर हुने भयो। अब 577 मा के छ? द फिटिङ युज्ड टु सप्लाई वाटर इन सर्भिस पाइप फ्रम मेन पाइप इज नोन एज, यसलाई चाहिँ फिरोल भन्छ। अब द 578 मा छ द म्याक्सिमम एलोवेबल सुपर एलिभेसन इन प्लेन रोलिङ टेरेन इज। प्लेन रोलिङ टेरेन भन्दाखेरि 578 मा चाहिँ याद गर्नु होला 7% हुन्छ। र यदि हिल रोड को सोध्दाखेरि 10% सुपर एलिभेसन हुन्छ। यदि हिल रोड हुँदाखेरि यो चाहिँ कन्फ्युज नहुनु होला, हिल रोड हुँदाखेरि बढी सुपर एलिभेसन बढी र प्लेन मा चाहिँ 7% मात्रै, प्लेन रोलिङ टेरेन मा चाहिँ 7% मात्रै हुन्छ। र 579 मा के छ? क्युरिङ अफ कंक्रीट इज कीपिङ इट एक्सपोज सरफेस वेट एन्ड कूल हुन्छ। अब क्वेशन नंबर 580 मा के छ? द स्पीड अफ एन एयरक्राफ्ट रिलेटिभ टु द ग्राउन्ड इज। यसलाई चाहिँ कुन स्पीड भन्छ? द स्पीड अफ एन एयरक्राफ्ट, द स्पीड अफ एन एयरक्राफ्ट रिलेटिभ टु द ग्राउन्ड इज, यसलाई चाहिँ क्रसिङ स्पीड भन्छ। र 581 मा के रहेको छ? इंटरनेशनल सिविल एविएशन ऑर्गेनाइजेशन ICAO
was set up at Material Canada is एउटा कुरा याद राख्नु होला, a world specialized agency of United Nations जुन छ the International Civil Aviation Organization was created in 1944 to promote the safe and orderly development of international civil aviation. Its seat was in Montreal, Canada in 1947 मा छ. The change from PICAO to ICAO was little more than formality. Aviation safety is one of the core objectives of International Civil Aviation Authority. र PICAO बाट ICAO मा चेन्ज भयो. यो क्यानाडामा चाहिँ यो मेटेरियल चाहिँ हुँदैन, मोन्ट्रियल भन्छ, MONTREAL भनेर, र यो चाहिँ 1947 मा भएछ. र यसमा चाहिँ जब अर्गनाइजेसन जुन छ नि यो क्रिएट त 1944 मै भएछ, तर PICAO बाट ICAO मा चाहिँ चेन्ज भएको 1947 मा हो. अब 582 मा के छ, 582 मा छ elevation of an airport is determined by the reduced level from the mean sea level of height from highest point in the landing area. B यसको सही आन्सर हुन्छ. अब 583 मा के छ, various activities of project are shown on the bar chart by. Various activities of project shown on the bar chart by horizontal line मा हुन्छ. horizontal line मा activities of a project हुन्छ, र यसमा चाहिँ vertical line मा चाहिँ यसको progress of the work हुन्छ. यसरी चाहिँ बार चार्ट मा चाहिँ देखाएको हुन्छ. यसलाई चाहिँ horizontal line मा चाहिँ activities of the project चाहिँ शो हुन्छ. अब 584 मा के छ, a muster roll is attendance लिने seat लाई temporary for the worker for remuneration attendance seat जस्तो कि भन्न सकिन्छ. muster roll is यसको अप्सन चाहिँ ए हुन्छ. र PT contract is, petty contract भनेको सानोतिनो कन्ट्र्याक्ट हो जो कि चाहिँ त्यहाँको स्टाफहरूले पनि ह्यान्डल गर्न सक्ने, फुली ह्यान्डल गर्ने फुल पावर स्टाफहरूमै हुन्छ. सानोतिनो कन्ट्र्याक्टलाई चाहिँ PT कन्ट्र्याक्ट भन्छ. यसको सही आन्सर डी हुन्छ. अब 586 मा के छ, कोड युज्ड इन नेपाल बिल्डिङ कन्स्ट्रक्सन डिजाइन इज नेशनल बिल्डिङ कोड चाहिँ हामी नेपालीहरूले युज गर्ने हो. यसको सही आन्सर हुन्छ नेशनल बिल्डिङ कोड NBC. र 587 के छ, द एक्सकाभेसन एक्सपान्डिङ 1.5 मिटर इन विड्थ एन्ड 10 स्क्वायर मिटर इन प्लान एरिया with an depth not exceeding 30 cm is termed as surface excavation भन्छ. र 588 मा के छ, commonly adopted method of building valuation by commercial bank ले चाहिँ commonly चाहिँ plinth area rate बाट निकाल्छ. र plinth area cost चाहिँ commonly method of estimate हो बैंकहरूले गर्ने. र 589 मा के छ, the necessary element of estimate are, estimate को लागि necessary element drawing भयो, specification र rate तीनवटै हो. डी आन्सर सही आन्सर हुन्छ. र in water bound macadam road binding material used is, binding material water bound macadam road को लागि चाहिँ binding material stone dust हुन्छ. 590 को चाहिँ stone dust हुने भयो. अब 591 मा छ, minimum radius of horizontal curve in hill road is, minimum radius of horizontal road in hill road हैन, minimum radius of horizontal curve कति हुनु पर्छ. 591 को चाहिँ बी हुन्छ, 12 मिटर हुनु पर्छ. अब 592 मा के छ, camber on a road, camber on a road is, 592 मा यसको सही आन्सर हुन्छ तपाईको बी, convexity of the carriageway between crown and edge of the pavement. र camber चाहिँ ड्रेनेज को लागि युज गर्छ. अब accurate method of discharge measurement from the source of a stream is, यसको सही आन्सर हुन्छ भी, नोच मेथड. अब 594 मा के छ, passage of flow, a passage for the flow of surplus water or waste water in a where
और इरिगेसन सिस्टम इज नोन एज, यसलाई चाहिँ स्पिलवे भन्छ र सबै टाइपको स्पिलवे आगामीको भिडियोहरुमा पनि म डिस्क्राइब गरिसकेको छु, त्यो पनि हेर्नु होला। व्हेन बीम इज सब्जेक्टेड टु इन्क्लाइन्ड, स्पिलवे चाहिँ भनेको चाहिँ सरप्लस वाटर बढी भएको वाटरहरुलाई चाहिँ निकाल्दिने हैन, अनि जति चाहिन्छ त्यति नै फ्लो गर्न दिने र जुन ड्यामहरु छ उसलाई चाहिँ प्रोटेक्ट गर्ने त्यो काम गर्छ। र व्हेन अ बीम इज सब्जेक्टेड टु इन्क्लाइन्ड लोड, द लोड आर रिजोल्भड एट राइट एंगल एंड along the axis. What do an axial component cause in a beam? अनि 595 को चाहिँ यसको सही आन्सर हुन्छ ए, थ्रस्ट यसको सही आन्सर हुने भयो र 1 हॉर्स पावर इज इक्वल टु 0.736 किलोवाट हुन्छ र 1 हॉर्स पावर यो चाहिँ युनिट अफ पावर हो, द रेट अफ व्हिच वर्क इज डन र द मेजर पार्ट अफ ऑक्साइड कंटेंट इन पोर्टल्यान्ड सिमेन्ट। 597 मा चाहिँ यसको सही आन्सर हुन्छ सीए हो, मेजर पार्ट अफ ऑक्साइड कंटेंट इन पोर्टलैंड सीमेंट। अनि द स्ट्रेंथ ऑफ स्टोन डिपेंड अपॉन केमिकल कंपोजिशन, स्ट्रक्चर ऑफ रॉक, डिग्री ऑफ कंसिस्टेंट पैकिंग, डी यसको सही आन्सर हुन्छ। अब 599 मा के छ, द टिम्बर हैविंग मैक्सिमम रेसिस्टेंस अगेंस्ट व्हाइट रॉट इज ऑब्टेन्ड फ्रॉम, यसको सही आन्सर हुन्छ सीसम, सबभन्दा मजबुत वुड भनेको यही हो सीसमको। अनि मैक्सिमम रेसिस्टेंस अगेंस्ट व्हाइट रॉट पनि यसकै हुन्छ र टेराकोटा भनेको के हो, इसेन्शियली 600 को चाहिँ सही उत्तर हुन्छ सी, क्ले प्रोडक्ट लाई चाहिँ टेराकोटा भन्छ र गहरुमा यसको घर पनि बनाएको हुन्छ। द ब्रिक लेइङ पैटर्न इन व्हिच हेडर एंड स्ट्रक्चर प्रोवाइडेड इन द सेम कोर्स इज कॉल्ड, यसको चाहिँ सही आन्सर के हो, म अर्को भिडियोमा चाहिँ सबै बोन्डहरुको बारेमा पनि डिस्क्राइब गर्ने गर्छु। त्यही भएर हाम्रो च्यानललाई सब्स्क्राइब गरेर शेयर गर्नु होला र यो च्यानललाई सपोर्ट गर्नु होला। म यस्ता धेरै नै भिडियो ल्याउने छु र साइटको रिलेटेड पनि भिडियो अब आउँछ, जस्तो कि स्टिरअपहरुको भयो, बिल्डिङ र एस्टिमेशनहरुको भयो। त्यस्ता भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्टमा आफ्नो राय दिनु होला। हस्त साथीहरु, धन्यवाद। आजको भिडियो यतिमै खत्म गर्दैछु।